तारा शिरीष बहिनी अहिले भोइस अफ नेपालको तेस्रो सिजनको एकदमै बलियो चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ होइन, र उहाँ एकदम फाइनलमा पनि आइसक्नु भएको छ। उहाँको प्रस्तुतिले पनि हामीले बुझ्छौँ उहाँ एकदमै बलियो प्रतिस्पर्धी हुनुहुन्छ, र विशेष त अझ त्यो मञ्चबाट एउटा हुन्छ नि लोकगीत गुन्जिँदाखेरि हामीलाई एकदमै ठुलो गौरव महसुस भएको छ। नेपाली लोकगीत सङ्गीतको पनि त्यो मञ्चबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ। र हामीले तपाईँ हामीले मिलेर नै उहाँलाई यो भोइस अफ नेपालको तेस्रो सिजनको विजेता गराउनुपर्छ, त्यसको लागि तपाईँहरू पनि लागिपर्नु भएको छ। मलाई लाग्छ तपाईँहरू लागिसकेपछि उहाँ पक्कै पनि विनर त विजेता त हुनुहुन्छ। डु अर डाईको क्वेशनमा छौँ, मैले भनिसकेँ 3.5 करोड जनता भर्सेस डलर पार्टी डलर, हामी यसरी यो लडाइँमा छौँ। हामी स्पष्ट भन्नुपर्दा 3.5 करोड हामी गोर्खाली भनेर चिनिने हामी चाहिँ गोर्खेहरू एक भोट गर्न धराउने खुट्टा कमाउने कमाउनु हुँदैन। अब यहाँ चाहिँ राष्ट्रियताको कुरा बल्ल छोडे, अब हाम्रा 4 जना कन्टेस्टेन्टमा 2 जना कन्टेस्टेन्ट नेपालका छन्, 2 जना बाहिरका छन्। तारा शिरीष मगरले जितेपछि नेपालको साङ्गीतिक क्षेत्रमा उडाउँछ भने उसले चाहिँ टेवा दिन्छ भने अन्य 2 जनाले जित्दाखेरि कोहीले इन्डिया बनाउँछ कोहीले अमेरिका बनाउँछ। अनि हामीले गरेको भोटको अर्थ भयो यत्रो टिसर्ट लगाएर हिँडेर भयो, यत्रो फ्यासपिङ बोकेर हिँडेर भयो, अनि फलाना फलाना भनेर भयो, स्पष्टै कुरा मैले जाने कुरा त्यही त्यही हो। त्यस कारणले गर्दाखेरि अब 3 करोड जनताले नेपाली नेपालीहरूले भोट नगरेर तपाईँको नाक काटे भित्ता ताख्नु पर्ने भयो के हुन्छ? तपाईँ लाग्नु भने नाक काटे भित्ता ताख्नुपर्छ। 3.5 करोड एकजनालाई जित्न सक्दैन भने हामी नेपाली गोर्खे होइन, हामी नेपाली चाहिँ नेपाली होइन, हामीसँग राष्ट्रियता छैन। योद्धाले अन्त हाम्रो बन्दुकमा एउटा गोली रहन्जेल दुश्मन मार्नको लागि हामी तयार रहन्छौँ, र हामीले दुश्मन सिद्धाउन हामी सबै तरिका हामी एउटा गोली पनि लास्टसम्म रहन्छ, तबसम्म हामीसँग हामीसँग हिम्मत पनि रहन्छ। अब चाहिँ अब हामी दलसँग जुट्ने हो भने दलसँग जुट्ने हो भने हामीले प्रत्येक नेपालीले हामी जहाँ उपस्थित भएका हाम्रा सबै सम्पूर्ण जो पत्रकार बन्धुहरू हुनुहुन्छ हजुरहरूले यति मात्र आह्वान गरिदिनुहोस्, एक नेपाली एक मात्र भोट, हामीलाई पैसाको खोलो हामीले चाहिँदैन, दलको वर्षा हामीले चाहिँदैन, जस्ट वान भोट फर तारा शिरीष मगर। यो मिठो स्वागतको लागि आजको यो तारा शिरीष जिताओ अभियानका आजको यो कार्यक्रम सञ्चालक आदरणीय भीम श्रेष्ठजी यहाँलाई धेरै धेरै धन्यवाद, र आज यस कार्यक्रमका सभाध्यक्षज्यू सभापतिज्यू र विभिन्न संस्थाबाट आउनुहुने सम्पूर्ण हाम्रो पदाधिकारीज्यूहरू र विभिन्न मीडियाबाट आउनुहुने सम्पूर्ण संचारकर्मी साथीहरू र हाम्रो कलाकार साथीहरू सबै सबैलाई मेरो धेरै धेरै नमस्कार छ। मेरो व्यक्तिगत तर्फबाट राष्ट्रिय लोकतन्त्र दुर्गित प्रतिष्ठान नेपालको तर्फबाट आज अध्यक्षज्यूले म यहाँ हाम्रो साथीहरू आउनु भएको थियो पोखराबाट, अनि यहाँ आउने कार्यक्रम पनि थियो, आउँदै गर्दाखेरि यहाँ पनि हाम्रो यो एउटा विशेष कार्यक्रम भएको हुनाले र उहाँले म यहाँ भएको थाहा पाएको हुनाले पनि उहाँ अलिक विशेष कामले बिजी भएको हुनाले मलाई चाहिँ एकैछिन भए पनि उपस्थिति जनाइदिनु भन्नुभएको थियो, त्यो हिसाबले पनि म यहाँ आउने त्यो अवसर मिल्यो, त्यो अवसरको लागि पनि एकदमै आफूलाई आभारी ठानेको छु। र विशेष त तारा शिरीष बहिनी अहिले भोइस अफ नेपालको यो तेस्रो सिजनको एकदमै बलियो चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ होइन, र उहाँ एकदम फाइनलमा पनि आइसक्नु भएको छ। उहाँको प्रस्तुतिले पनि हामीले बुझ्छौँ उहाँ एकदमै बलियो प्रतिस्पर्धी हुनुहुन्छ, र विशेष त अझ त्यो मञ्चबाट एउटा हुन्छ नि लोकगीत गुन्जिँदाखेरि हामीलाई एकदमै ठुलो गौरव महसुस भएको छ, र उहाँ त्यो मञ्चमा उभिँदै गर्दाखेरि हामीलाई के लाग्छ भने समग्र हामीको हाम्रो लागि एउटा भेगको लागि मात्रै नभएर एउटा समुदायको मात्रै नभएर नेपाली लोकगीत सङ्गीतको पनि त्यो मञ्चबाट उहाँले प्रतिनिधित्व गर्नुभएको छ, त्यसको लागि चाहिँ हामी एकदमै खुसी छौँ। र हामीले तपाईँ हामीले मिलेर नै उहाँलाई यो भोइस अफ नेपालको तेस्रो सिजनको विजेता गराउनुपर्छ,
त्यसको लागि तपाईँहरू पनि लागिपर्नु भएको छ मलाई लाग्छ। तपाईँहरू लागिसकेपछि उहाँ पक्कै पनि विनर त विजेता त हुनुहुन्छ। र त्यसको लागि प्रतिष्ठानको तर्फबाट हामीले खेल्ने भूमिका सहयोग र तपाईँहरूसँग हातोमालो गरेर अगाडि बढ्ने त्यो प्रतिबद्धता गर्छु। र हाम्रो अध्यक्षज्यूले पनि त्यही बोल्नु भन्नुभएको थियो होइन, त्यही हिसाबले पनि र मेरो व्यक्तिगत तर्फबाट र प्रतिष्ठानको तर्फबाट पनि तारा शिष बहिनीको लागि हामी सहयोग र हामी तपाईँहरूसँग हातोमालो गरेर अगाडि बढ्ने चाहिँ प्रतिबद्धता गर्दै बिदा हुन्छु। हाम्रो तारा शिष बहिनीलाई अग्रिम अग्रिम शुभकामना गर्दै थ्याङ्क यू भनिन्छ एक थुकी सुकी सय थुकी नदी बगी। हामी यो अन्तिम क्षणमा छौँ र मलाई लाग्छ विभिन्न सामाजिक सञ्जालहरूमा हेर्दाखेरि हामी पक्कै जितिसक्यौँ, जित्छौँ होइन जितिसक्यौँ जस्तो मलाई महसुस हुन्छ। र यस कार्यक्रमलाई जसरी यो ताराश्री चिताउ अभियानलाई एउटा मूर्त रूप दिएर एकदमै उत्कृष्ट तरिकाले व्यवस्थापन गरेर एउटा संयोजक गरेर हाम्रो प्रकाश दाईले यहाँसम्म अगाडि बढाउनु भएको छ र त्यसमा सहयोगी विभिन्न हातहरू हुनुहुन्छ। यहाँहरूले जति सहयोग गर्नुभएको छ त्योभन्दा अझै भित्री मनदेखि सहयोग गरेर अब दुई दिन मात्र दुई दिन छ हामीसँग समय। यो भित्रमा तारा सिरिजलाई जिताउनको लागि म मेरो व्यक्तिगत तर्फबाट अनि नेपाल मगर साँसी सङ्घको तर्फबाट हार्दिक अपिल गर्दछु। र सुन्न त सुनिन्छ हामीलाई विभिन्न कुराकानीहरू विभिन्न ओरबाट धेरै कुराहरू आइरहेको थियो। नेपाल मगर साँसी सङ्घले चाहिँ यो तारा सिरिज अभियानलाई किन चाहिँ ह्यान्डलिङ गरेन, यो गुनासोहरू पनि आइराखेको छ विभिन्न व्यक्तित्वहरूकोबाट मुखबाट हामीले बाहिर सुन्नमा आइरहेको छ। एउटा संस्थाले एउटा व्यक्ति सबैभन्दा महत्त्वपूर्ण यहाँ के थियो भने भोइस अफ नेपालमा एकजना मात्रै मगर थिएन, ती तिनजना मगर थियो हामीले सुरुवाती पिरियडमा। र कसैलाई पाखा कसैलाई काखा गरेर हामी जाने सिचुएसनमा अलिक गम्भीर सिचुएसनमा थियौँ। र त्यसै अनुरूप छलफल गर्दा गर्दै हामीले एउटा एकदमै उत्कृष्ट नेतृत्व गर्ने व्यक्तिलाई छनौट गरेर जसले म गर्नुपर्छ भन्ने एउटा भावना राखेर रा हिँड्नुभएको हामीले दाई पायौँ। थम्पार्कास दाईलाई हामी धेरै धेरै सम्मान गर्छौँ र उहाँको संयोजकमा हामीले सुरुवाती पिरियडमा नै नेपाल मगर साँसी सङ्घ हामीले गर्नुपर्ने भित्री सहयोग त भित्रबाट आफ्नो व्यक्तिगत सहयोग त छँदैछ, संस्थागत रूपबाट पनि अब त्यो एउटा के भन्ने त्यसलाई अब एउटा चुनौतीपूर्ण परिस्थिति थियो। त्यसलाई त्यसको त्यो हुनाले हामीले थमप्रकाश दाईको संयोजकमा यसरी ल्याउन बाध्य भएका थियौँ। अहिले पछिल्लो समय हाम्रो तारा सिरिज बहिनी मात्रै हुनुहुन्छ, यसको लागि चाहिँ हामी अहिले यहाँ जम्मा भइरहेको छौँ। तारा सिरिज मगर अहिले भोइस अफ नेपालमा मात्रै आएर होइन, तारा सिरिज मगर त आजभन्दा 6 वर्ष 7 वर्ष 8 वर्ष पहिला पनि उत्कृष्ट थियो मेरो नजरमा। उसले पोखराबाटै कुनै आइडलमा भाग लिएर काठमाडौँ छिरेको एउटा उत्कृष्ट प्रतिभाको व्यक्ति, र त्यही भएर नै हामीले आजभन्दा 4-5 वर्षमा पहिला नै तारा सिरिज बहिनी र मैले धेरै उत्कृष्ट गीतहरू पनि बजारमा आइसकेको छ। र अहिले आएर जुन तारा सिरिज मगरले भोइस अफ नेपालमा यो सिङ्गो मगरको मात्र होइन, मगरको एउटा चेली मात्र होइन, सिङ्गो नेपालको उत्कृष्ट प्रतिभा भएको एउटा गायिका चेली, सिङ्गो नेपालको मात्र नभएर संसारकै एउटा भेगे कला संस्कृति हिसाबमा एउटा नेपाल भने एउटा उत्कृष्ट कला भएको भेग हो, यो सिङ्गो संसारमा एउटा उत्कृष्ट कला भएको गायिका हो। हो नेपाल भाषाबाट मात्रै आफ्नो ठाउँमा छ तर इङ्ग्लिसै गीत गाउने हो नि त, संसारमै उत्कृष्ट हुन सकिन्थ्यो नि त्यो कला त्यो स्वर त्यो क्यापेसिटी। र हामीले एउटा सिङ्गो नेपाल एउटा मगर जातको मात्रै नभएर हामी सम्पूर्ण नेपालीको र संसारकै उत्कृष्ट एउटा नारी हो, त्यसै त्यो कारणले पनि हामीले तारालाई जिताउनु पर्छ भन्ने हाम्रो एउटा भित्री मनदेखिको सम्मान हो। र यहाँ जति पनि उपस्थित भइदिनु भएको छ सबैलाई
थैंक यू धन्यवाद दिन चाहन्छु र अझै पनि तपाईहरुले अहिले सम्म जति गर्नुभयो त्यो भन्दा अझै एक दिन मेहनत गरेर तारक सिरिजलाई जिताउनलाई प्लीज भोट गर्दिनु होला तारक सिरिजलाई जिताइदिनु होला भन्दै म बिदा हुन चाहन्छु थैंक यू सिरिज मगर एक नम्बर हो भन्ने कुरा हाम्रो ठम्मै हो हाम्रो बुझाइ हो त्यसैले गर्दा अघि यहाँ केही कुराहरू पनि आयो हामी नेपाल मगर संघको तर्फबाट केही कुराहरू यहाँहरू समक्ष राख्नु पर्दा हाम्रो यहाँ अहिले प्रमुख अतिथि महासचिवज्यू पनि हुनुहुन्छ उहाँले पनि केही कुराहरू पक्कै पनि धेरै कुराहरू राख्नुहुनेछ नेपाल मगर संघले तारा सिरिज मगरको लागि नीतिगत रूपमा निर्णय गरेर देश विदेश लगायत आफ्नो सम्पूर्ण सञ्जालमा चाहिँ सर्वोदय गरिसकेको छ तारा सिरिज मगरलाई जे जसरी हुन्छ हामीले जिताउनु पर्छ तारा सिरिज मगरलाई जिताएर हामीले इतिहास रच्नु पर्छ यसको लागि सबैले चाहिँ भोट गर्नु होला भनेर हामीले अपिल गरिरहेका छौँ विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ उहाँको लागि भोट गर्नेहरूले भोट गरिराख्नु भएको छ भोट नगर्नेहरूले चाहिँ नि आर्थिक रूपमा चाहिँ नि अभियान सञ्चालन गरेर आर्थिक सहयोग पनि गरिराख्नु भएको छ आज मात्रै पनि हामीले अघि भर्खरै पनि केही देशहरूबाट आएको सहयोग रकम तारा सिरिज मगर सहयोग समितिलाई हामीले अघि नेपाल मगर सङ्घ केन्द्रीय समितिको कार्यालयमा हस्तान्तरण गरेर हामी त्यहाँबाट सिधै यता आउँदैछौँ त्यस कारणले गर्दाखेरि म यहाँ भोट अपिल गर्ने सन्दर्भमा देश विदेशमा रहनु हुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट तारा सिरिज मगर एउटा महिला भएको कारणले गर्दा माया गरिदिनुहोस् त्यो पनि म भन्दिनँ तारा सिरिज मगर एउटा मगर भएको नाताले मात्रै माया गरिदिनुहोस् त्यो पनि म भन्दिनँ तारा सिरिज मगर महिला मात्रै होइन मगरकी चेली मात्रै होइन एउटा बाग्लुङको चेली मात्रै होइन तारा सिरिज मगर चाहिँ नेपालकै चेली हो उसकोमा क्षमता छ उसकोमा दक्षता छ उसकोमा कला छ उसकोमा गला छ त्यसलाई तपाईँहरूले आफ्नो मन मस्तिष्कमा राखेर त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ नि निष्पक्ष रूपमा उस त्यो चारजना मध्येको चारजना प्रतिस्पर्धी मध्येको तारा सिरिज मगर उत्कृष्ट हो भन्ने कुरा हामीलाई लागेको हुनाले त्यसलाई चाहिँ नि हेरेर पनि तपाईँहरूले तारा सिरिज मगरलाई भोट गर्न म अपिल गर्दछु र तारा सिरिज मगरलाई भोट गरेर हामीले द भोइस अफ नेपालको आइडलको ताज पहिराउन सफल भयौँ भने अहिलेसम्मको इतिहासमा द भोइस अफ नेपालमा चाहिँ नयाँ इतिहास रच्नेछ यो अभियानमा हामी सबै लागौँ आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ यहाँहरूको धेरै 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 ठुलो साथ समर्थन र सहयोग तारा सिरिज मगरको लागि अहिलेसम्म हामीले देख्दै आएका छौँ हेर्दै आएका छौँ अब यो अन्तिम अवस्था हो अब गेम अब यो फाइनल चरण भनेको हामीले अब गेम गर्ने बेला हो यो गेम ओभरको टाइममा अझै पनि यहाँहरूले हिजोको दिनसम्म जे जति साथ समर्थन र सहयोग गर्नुभएको थियो आफ्नो तर्फबाट अब आजको दिन उपरान्त अझै पनि योभन्दा बढी यहाँहरूले साथ समर्थन र सहयोग गरेर तारा सिरिज मगरलाई जिताउनका लागि भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास गर्दै र आज मलाई यहाँ बोलाएर दुई शब्द मौका बोल्ने मौका दिनुभयो तारा सिरिज मगरको लागि भोट अपिल गर्ने मौका दिनुभयो यसको लागि म आयोजक समितिप्रति आभार प्रकट गर्दै पुनः तारा सिरिज मगरलाई भोट गरौँ र तारा सिरिज मगर नेपालको आइडल बनाऊ भन्दै र तारा सिरिज मगरलाई नेपाल भोइस द भोइस अफ नेपालको चाहिँ नि द भोइस अफ नेपालको लागि अग्रिम बधाई तथा शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु हस्त धन्यवाद पैसा आफ्नो ठाउँमा छ पैसाले केही गर्दैन भन्ने पनि होइन तर के चाहिँ हो भने तारा सिरिज मगरले तपाईँहरूले पनि एनालाइसिस गर्नुभएको छ मैले पनि एनालाइसिस गरेको छु सारा जगत एनालाइसिस गरेको छ तारा सिरिज मगर यो विनरको यो पटकको विनर भइसकेको छ इभन के मानेमा उहाँको प्रस्तुति उहाँको गायन उहाँको कलाको आधारमा हो प्राविधिक बाटोहरू छन् जसरी हाम्रो समयज्यू समयज्यूले भन्नुभएको छ
हामी करोडौँ करोडौँ खर्च गरेर गरेकोमा हामी त्यसमा प्रतिस्पर्धा गर्न सकौँला नसकौँला आफ्नो ठाउँमा त मात्र के भने यदि त्यो हो भने हामी त्यसलाई चाहिँ लड्ने ऊ भन्ने त्यसमा गर्न सक्दैनौँ. मात्र के चाहिँ हुन्छ भने हामी दिएको भोट हामीलाई विश्वास लागेन भने हामी त्यो भोइसको उमै छ फर्मेटमै छ तपाईँहरूले चाहिँ त्यसको चाहिँ इन्क्वायरी गर्न सक्नुहुनेछ. तपाईँहरूले आफ्नो भोट चाहिँ आयो कि आएन अरूको भोट कति भयो अरूको भोट कति भन्दा आफ्नो हालेको भोट चाहिँ विश्वासमा पुगेको होइन भन्ने कुरा चाहिँ उहाँले त्यो सुविधा दिनुभएको छ. र पत्रकार साथीहरूलाई मैले फेरि अन्तिममा के जोडेँ भने मेरो तपाईँको हामी सबैको अथक प्रयासबाट हामी यो ठाउँमा आएको छौँ. तपाईँहरूलाई पनि थाहा छ तपाईँहरूलाई पनि यस्तै तारा श्रीष मगर जस्तै विभिन्न पत्रकार सम्मेलनहरू चारवटा प्रतिस्पर्धाले गरेका होलान्. तपाईँहरू हामीमै किन आएको छ भन्ने कुरा हामीले त्यसलाई पोजिटिभमा लिन्छौँ. होइन कि तपाईँहरूले समाचार सम्प्रेषण गर्ने क्रममा पनि हाम्रो आजको गतिविधिहरू प्रस्तुतिको क्रममा अथवा जान्दा नजान्दै पनि केही कुराहरूले चाहिँ हामीलाई घाटा पुर्याउँछ भने पनि त्यो समाचार सम्प्रेषण चाहिँ मलाई यो पत्रकारको इथिक्सले चाहिँ तपाईँहरूले त्यो नगरिदिनुहुन्छ. र हामी तारा श्री मगर जिताउ अभियानमा छौँ त्यो कारणले गर्दाखेरि तपाईँहरूको समाचार त्यसरी सम्प्रेषण हुन्छ भन्ने कुरामा म विश्वास गर्छु. हस्त धन्यवाद.